हरेक पलको खबरको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, हामी उपस्थित भएका छौँ आजका केही महत्त्वपूर्ण खबरका साथमा। सुरु गरौँ पहिलो खबरबाट। नेपालमा कोरोना संक्रमितको सङ्ख्या 258 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार शुक्रबार 9 जनाको PCR रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको सङ्ख्या 258 पुगेको हो। विराटनगर स्थित कोशी अस्पतालबाट उदयपुरका 25 वर्षीय पुरुष डिस्चार्ज भएसँगै कोरोना जित्नेको सङ्ख्या 36 पुगेको छ। उनी अस्पताल भर्ना भएको 27औं दिनमा डिस्चार्ज भएका हुन्। मन्त्रालयका अनुसार अहिलेसम्म PCR विधिबाट 23,914 नमुना परीक्षण गरिएको छ भने सङ्क्रमण बढ्ने खतरा देखिएका क्षेत्रमा मन्त्रालयले परीक्षणको दायरा बढाउँदै आएको छ। आरटी विधिबाट 63,085 जनाको नमुना परीक्षण गरिएको छ। त्यस्तै अब लागौँ दोस्रो खबरतर्फ। महानगरका सफाई कर्मचारी सहित 31 जनाको आरटी रिपोर्ट पोजिटिभ आएको छ। शुक्रबार गरिएको ऱ्यापिड डायग्नोस्टिक परीक्षणमा 31 जनाको पोजिटिभ देखिएको महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख नरेन्द्र विलास पत्रचारले बताए। पोजिटिभ देखिएका अधिकांश सफाई कर्मचारी रहेको उनले बताए। हामीले आज सफाई कर्मचारी, चालक, स्वयं स्वास्थ्य स्वयंसेवकको कोरोना परीक्षण गरेका हौँ। उनले भने परीक्षण गरिएका मध्ये 31 जनाको पोजिटिभ देखिएको छ, जसमा सफाई कर्मचारी र महिला स्वयंसेविकालाई देखिएको छ। त्यस्तै अब लागौँ तेस्रो खबरतर्फ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय संविधान समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गरेर जाने तयारी गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बताए। जारी लकडाउनको समीक्षा गर्दै समितिले उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेको क्षेत्र र न्यून जोखिममा रहेको क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तनको तयारी गरिरहेको उनले बताए। त्यसैगरी समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनका कारण नेपालमै रहेका नेपाल नागरिकलाई चार्टर फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। जस्तै अब लागौँ चौथो खबरतर्फ। भारतीय सेनाको प्रमुखको दाबी, लिपुलेखमा कुनै विवाद छैन। भारतीय सेनाका प्रमुख लिपुलेखबारे कुनै विवाद नरहेको दाबी गरेका छन्। भारत सरकारले नेपाली भूमि अतिक्रमण गर्दै सडक निर्माण गरेपछि नेपालमा चर्को विरोध भइरहँदा भारतीय सेना प्रमुख जनरल MM नारावनले यस्तो दाबी गरेका हुन्। साथै उनले उक्त सडक भारतीय भूमिमै निर्माण गरेको पनि दाबी गरे। शुक्रबार नयाँ दिल्ली स्थित कोभिड-19 महामारी नियन्त्रणबारे भारतीय सेनाको भूमिका सम्बन्धी अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। चीनलाई समेत सङ्केत गर्दै उनले लिपुलेख स्थित त्रिदृश्य बिन्दुबारे विवाद नरहेको बताएका थिए। यसअघि भारत सरकार र अन्य राजनीतिज्ञले लिपुलेखको सडक भारतीय भूमिमै निर्माण गरिएको बताउँदै आएका छन्। अब लागौँ पाँचौं खबरतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई शुक्रबार सम्बोधन गरी आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विश्व समुदाय साझा र अदृश्य शत्रुसँग जुधिरहेको बेला नेपाल सरकारले यसको रोकथाम र नियन्त्रणका लागि समयमै प्रभावकारी र समन्वयन पहल कदमी लिएको उल्लेख गरेकी छिन्। सम्पूर्ण विश्व नै कोभिड-19 महामारीको चपेटामा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थामा आज यस सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दैछु। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु।
कोभिड-19 महामारीका कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको छ। विश्वस्तरमै यस महामारी विरुद्ध लड्न मौजुदा स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त देखिएका छन्। यस महामारीबाट लाखौं मानिसहरूको ज्यान गइसकेको छ, अरू लाखौं सङ्क्रमित छन्। यस महामारीबाट सङ्क्रमित भई नेपाल बाहिर जीवन गुमाउनुहुने नेपाली तथा अन्य मित्र राष्ट्रका नागरिकहरूका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19ले सबै मुलुकको अर्थव्यवस्थामाथि गम्भीर धक्का पुर्याएको छ। विश्व पर्यटन तथा आवागमन अवरुद्ध छ। उद्यम व्यवसाय बन्द प्राय छन्। उत्पादन र वितरण प्रणाली गम्भीर रूपमा प्रभावित भएको छ। लाखौंको रोजगारी गुमेको छ। दिगो विकासको लक्ष्य प्राप्तिमा ठूलो व्यवधान खडा भएको छ। आज सारा विश्व यस साझा तर अदृश्य दुश्मनका विरुद्ध कठिन युद्ध लडिरहेको छ। मानव जातिले जित्नै पर्ने यो युद्ध कहिले र कसरी समाप्त होला भन्ने भय, चिन्ता र अन्योल व्याप्त छ। यति बेला विश्व समुदाय बीच ऐक्यबद्धता, सहकार्य, आत्मविश्वास र आशावादको ठूलो खाँचो छ। यस महामारीबाट हुने आर्थिक क्षतिको पूर्ति त आगामी दिनमा हुन सक्छ। प्रविधिको अन्वेषण गर्दै जान सकिन्छ। समाज फेरि समृद्ध बन्न सक्छ, तर गुमेको अमूल्य मानव जीवनको पुनः प्राप्ति र क्षतिपूर्ति हुन सक्दैन। त्यससँगै क्षति हुने मानवीय पुँजी, दक्षता, विज्ञता र विचारको क्षति पनि अपूरणीय हुन्छ। त्यसैले यतिखेर मानिसको जीवन रक्षा र मानव जातिको संरक्षण सरकारहरूको सर्वोच्च कर्तव्य हुन आएको छ। कोभिड-19 को संक्रमण प्रारम्भ भए लगत्तै नेपाल सरकारले अवलम्बन गरेको स्पष्ट रणनीति, समन्वयात्मक कार्यशैली एवं सबै नेपालीको एकता, धैर्य र सहयोगले अहिलेसम्म यस रोगको संक्रमणबाट नेपालभित्र सबैको जीवन रक्षा गर्न हामी सफल भएका छौं। संक्रमण थप फैलन नदिन र यस महामारीमाथि विजय प्राप्त गर्न आगामी दिनमा अझ बढी सतर्कता, समन्वय र एकता आवश्यक भएकोले एक ढिक्का भएर दृढताका साथ लाग्न म सबैमा आह्वान गर्दछु। जोखिमपूर्ण परिस्थितिमा अग्रपंक्तिमा रहेर सेवा गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक लगायत सम्पूर्ण राष्ट्र सेवकको म उच्च प्रशंसा गर्दछु। अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन योगदान गर्ने सबै व्यक्ति तथा सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले चालेको कदममा पूर्ण साथ दिई सहयोग गर्नुभएकोमा म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ प्रति
हार्दिक आभार व्यक्त गर्दछु।